प्रिन्सी फ्रिजमा को चाहिँ हो मलाई गाह्रो भइरहेछ परिचय कसरी दियो तपाईँ चिन्नुहुन्छ ल तिमीले भन त नानु प्रिन्सीको फ्रिजमा को प्रिन्सी फ्रिजमा भएन भनेपछि अब भएन भने यस्तो उतातिर प्रिन्सी जेठी जेठीले लाउनु भएको निलो ए प्रिन्सी चाहिँ कान्छी ओके प्रिन्समा चाहिँ जेठी होइन मसँग फेसबुकमा एड को हुनुहुन्छ अरे तपाईँ चाहिँ हुनुहुन्छ है ओके अब चिनियो प्रिन्सी प्रिन्समा जेठी कान्छी हुनुहुन्छ के कुराले चाहिँ छुट्याउन सकिन्छ होला केही छ त त्यस्तो अलिकति हेरिराख्यो भने हामी अलिकति हाम्रो फेस नै डिफ्रेन्ट नै छ त्यो झट्ट हेर्दा चाहिँ सिमिलर देख्छौ नभए चाहिँ डिफरेन्ट नै छ फरक नै छ एउटा अलिक सेतो एउटा अलिक कालो कालो हो सायद त्यो पनि हो ऊ अलिक बेसी गोरी छ म भन्दा त्यो पनि हो अलिकति अलिकति तर गोरो अलिकति गोरी भन्दा नि म अलिकति ठुली देखिन्छु ऊ अलिकति सानै चिटिक्क परेको देखिन्छु ले बाथी राखा यो हात छोड्ने छैन साथ तम्रै नाउँमा चल्छ मेरो दिन रात छमक छमक मेरी पाउजु पाउजुले बोलाया लाई देऊ पिरती त्यसैले माया छमक छमक मेरी पाउजु पाउजुले बोलाया लाई देऊ पिरती त्यसैले माया नमस्ते सबैजनालाई नमस्ते भर्खरै मात्र यो गीत रिलिज भइसकेको छ अनि मेरो फ्रेममा को को हुनुहुन्छ तपाईँले देखेर पक्कै पनि चिनिसक्नुभयो होला बागलुङकी प्यारी बहिनी सिमरान हुनुहुन्छ पछिल्लो समय म्युजिक फिल्डमा भनौँ साङ्गीतिक फिल्डमा धेरैको मन जित्न सफल हुनुभएको छ एकपछि अर्का गीतहरू हिट भइरहेको छन् यसै सन्दर्भमा झन्डै एक वर्ष अघि धेरैको मन जित्न सफल भएको छमक छमक तेरी पाउजु भन्ने गीत आज फेरि सिमरन भर्जनमा आइसकेको छ यही गीतको प्रमोसन भिडियोसहित हामी उपस्थित भएका छौँ कि अब उतातिर हुनुहुन्छ सन्तोष सर सन्तोष सिन्हार सर नमस्ते सर नमस्ते भर्खरै यो मिठो गीत आएको छ है सबैजनाले हेर्नु होला सन्तोष सुनार युट्युब च्यानलमा छ पहिले त धेरैको मन जित्न सफल भएको थियो अब सिमरन भर्जनमा आइसकेपछि कतिको मन जित्न सफल हुन्छ होइन अघि बहिनीले मलाई भनिरहनु भएको थियो दाईले सन्तोष दाईले एक वर्ष अघि गाएको यो गीत कति हिट भएको थियो है दाई कस्तो चलेको थियो है दाई मैले गाएको गीत के चल्ला त भनेर भन्नुहुन्थ्यो होइन तपाईँले कस्तो लागिरहेको छ मनमा त्यही हो अब दाईको गीत एकदमै चलेको थियो एकदम फेमसमा आएको थियो अब मेरो गीत चल्छ कि चल्दैन भन्ने चाहिँ मलाई डर छ त्यही हो के लाग्छ त अब धेरैले माया त गरिदिइराख्नु भएको छ होइन तर अब धेरै माया गरिदिनुहोस् दाईको दाईको गीतमा धेरै माया गरिदिनु भएको थियो त्योभन्दा बढी अझ मलाई माया गरिदिनुहोस् अब यो गीतको सुटिङ गर्दाखेरि कस्तो अनुभव रह्यो त होइन अब यो गीतमा डान्स गर्ने दुईजना तिनैजना हुनुहुन्छ यहाँ मोडेलहरू पनि प्लस उहाँ तपाईँले गायक र यो गीतको सर्जक पनि हुनुहुन्छ होइन कस्तो तपाईँ प्रिन्सीबाट प्रिज्माबाट जान्छु ल है प्रिज्मा कस्तो रह्यो गीत गाउने बेला जस्तो हुन्छ नि अब बहिनीको स्वर होइन त्यो म्याच्युरिटी थियो कि थिएन स्वरमा अथवा अलिक बोर लाग्यो कि लागेन अथवा मजा आयो कि के भयो अब बोर त किन लाग्नु अब हुन त यो गीत अलरेडी एकदमै नै चलिसकेको एकदमै राम्रो गीत हो अनि अब सरले पठाउँदाखेरि पनि बहिनीको भोकल त त्यो ठ्याक्कै अब बहिनीको इन्टरभ्यूहरू पनि हामी एकदमै धेरै हेरिरहन्थ्यौँ अनि बहिनीको स्वर ठ्याक्कै सुरुमै चिनिहालेँ कि मैले अनि सुटमा पनि त्यो भोइसले पनि कति धेरै इफेक्ट गर्छ नि त अनि भोइसले नै हामीलाई यस्तो धेरै ऊ हामी इन्करेज भइरहेको थियौँ कि राम्रो गर्नुपर्छ भनेर त्यही भएर एकदम रमाइलो भयो बहिनीको स्वरमा काम हाम्रो पहिलो पनि भयो अनि एकदमै राम्रो गीतबाट सुरुवात भयो एकदमै रमाइलो भयो बहिनीको भोकलमा काम गर्न भने स्वर एकदम मन पऱ्यो तपाईँलाई होइन अब तपाईँलाई चाहिँ यो गीतको शब्दले छोयो कि छैन शब्दले त पहिल्यैदेखि नै छोइसकेको थियो प्लस अब अलिकति भिन्न अलिकति उ त छ शब्दमा चेन्जेस चाहिँ छ तर त्यो मिठो एकदमै मिठो छ शब्द पनि त्यो एकदमै क्याची छ उहाँले गाउनु भएको तरिकाले पनि एकदमै क्याची छ त्यहाँनिरको त्यो पार्ट अलिकति मन परिरहेछ तम्रै भन्ने सुवा भयो अनि यस्तो यस्तो शब्दहरू चाहिँ अलिकति क्याची छ एउटा कहीँनिरको भाग गाइदिनु लगाएपछि कहाँनिरको भाग अथवा कहाँनिरको टुक्का गाइदिनु लगाउनुहुन्छ तपाईँहरू
बहिनीलाई अ गाउन त सबै राम्रो छ है थामी अ सिमलुको बुवा थामी देऊ हात त अघि गाइसक्नु भयो सिमलुको बुवा ओके ल तपाईहरु चाहिँ त्यता के गर्ने हामी के हामी ताली फर्काउँछौ लास सिमलु को फुआ तम्रे प्यारे सुवा ए जोनी लाई तम्रे बनाई लाई जाओ सुवा छमक छमक मेरी पौजो पौजो ले बोलाया लाई देव पीरती ते से ले माया छमक छमक मेरी पौजो पौजो ले बोलाया लाई देव पीरती ते से ले माया यो गीत रेकर्डिङ गर्दै गर्दा त्यो रेकर्डिङमै यति मजाको सुनिएको थियो होइन म त त्यत्तिकै खुसी नै थिएँ होइन किन मेरो प्रोडक्टमा भनौँ न जेस मैले खोजेर ल्याएको प्रतिमा अनि हाम्रो सन्तोष सर चाहिँ एकदम लट्ठ परिरहनु भएको थियो वा खायो भनेर अहिले पनि सिमरन बहिनीले गीत गाउँदा चाहिँ म लट्ठ नै पर्छु एक्ज्याक्टली सिमरन बहिनीले अनि गाउँदाखेरि चाहिँ मैले पहिलोचोटि स्टुडियोमा नै यो किनभने भिडियो कस्तो बन्छ के बन्छ भन्ने म ब्ल्याङ्क नै थिएँ जब बहिनीको टेक सकियो भोकल सकिसके पछाडि चाहिँ मैले मेरो थटमा आएको चाहिँ हाम्रो प्रिन्सिप रिजमा अनि जुन चिज चाहिँ अहिले आफ्टर भिडियो रिलिज पछाडि चाहिँ म एकदमै धेरै खुसी छु यसको भ्युज कति जान्छ के जान्छ भन्ने कुरा चाहिँ बाँकी दर्शकको हातमा छ तर प्रिन्सिप रिजमाहरूको जुन पर्फर्मेन्स छ भिडियोमा अनि सिमरन बहिनीको जुन गायकी छ यो गीतमा अनि मलाई आशा छ दर्शक श्रोताहरूले धेरै माया दिनुहुनेछ किनभने मैले सुरुमै त्यो गीतमा ठ्याक्कै प्रिन्सिप प्रिज्माको चाहिँ त्यो त्यो उहाँहरूको जुन इनोसेन्ट चिजहरू अनि त्यस पछाडि उहाँहरूको के भन्छ त्यसलाई एक्सप्रेसन होइन अनि त्यो चिजहरू चाहिँ ठ्याक्क सिमरन बहिनीको त्यो टोनहरूमा देखिरहेको थिएँ क्या म होइन अब उहाँहरूको छुट्टै छ नि त अनि अब त्यस कारणले गर्दाखेरि जुन हामीले सोचेको थियौँ जुन मेरो इमेजिनेसन थियो जुन भिडियोमा अहिले दर्शक श्रोताहरूले एकचोटि हेर्नुहोला कस्तो देखिन्छ अनि सिमरन बहिनीले चाहिँ म दर्शक श्रोताहरूलाई भन्न चाहन्छु मैले भन्दा धेरै राम्रो गाएको छ बहिनीले तर यो गीत चाहिँ एउटा बागलुङको मान्छेले सुदूरपश्चिमको टोनलाई क्याच गर्नु भनेको इट्स भेरी टफ होइन तर बहिनीले यति मजाले निभाएको छ त्यो चिजलाई चाहिँ त्यो गीत सुन्ने अडियन्सलाई चाहिँ थाहा हुन्छ किनभने गाह्रो छ नि त एउटा पूर्वको टोन अनि एउटा सुदूरपश्चिमको टोनसँग म्याच गर्नु भनेको त त्यो टफ नै हो नि होइन तर बहिनीले चाहिँ एकदमै राम्रो निभाउनु भयो अनि हाम्रो प्रिज्मा प्रिन्सीको त कुरै नगरौँ होइन उहाँहरू चाहिँ पहिल्यै यति राम्रो कामहरू गरिराख्नु भएको छ अनि यो कामले पनि एउटा छुट्टै नयाँ उचाइ क्रिएट गर्नेछ भन्ने चाहिँ म आशा गर्छु अब यो गीत बहिनीको पाठमा अथवा बहिनीको भर्जनमा सुनिरहँदा हामीले त त्यो राम्रो लागि नै हाल्छ होइन तर एक वर्ष अगाडि यो गीत यति हिट थियो होइन सर्वाधिक हिट भनौँ होइन टिकटकमा त्यति धेरै बनेको छ भ्युज त्यतिकै धेरै आएको छ होइन इन्टरनेसनल रूपमै यो गीतलाई रुचाइएको थियो होइन यो अन्तर्वार्तामा तपाईँको स्वर सुन्न पाइएन भने त दर्शकहरूले गाली गर्नुहुन्छ मेरो फेरि अहिले दिमागमा चाहिँ के छ भन्नुहुन्छ भने भन्छ सर ठ्याक्कै बहिनीको लिरिक्स याद भइरहेछ क्या त्यो किनभने म दौडी आई जासु यो एकदम भाइरल थियो होइन टिकटक त्यहाँबाट चाहिँ एकदमै धेरै भाइरल थियो अनि म चाहिँ यो भन्दा अगाडिदेखि नै म वर्कआउट गरिरहेको थिएँ लिरिक्समा चाहिँ त्यही भएर त्यो दिमागमा अस्ति सोमा पनि मैले बहिनीको टुक्का गाइदिएछु होइन शर्मिलाखा झुके ती परेली थाक्दैनन् आँखा तिमलाई हेरी ती ओठले छोपेका चमचम गर्ने ती दन्त तिमी बाहेक कसम छैन है ध्यान अन्त दौडी आई जासुवा मायालाई जासुवा यही जुनीलाई केवल मेरै भई जासुवा छमक छमक तेरी पाउजु पाउजुले बोलाया लाई दे पिरती त्यसैले म आया छमक छमक तेरी पाउजु पाउजुले बोलाया लाई दे पिरती त्यसैले म आया यो गीत बजिरहँदा हरेकको दिमागमा यही स्टेप याद आउँछ होला छमक छमक होला क्या यो स्टेप होइन कस्तो रे यो स्टेप सबैलाई आउँछ होला है
आउँछ अलिअलि ल ओके एकचोटि नानीले गीत गाउनुहुन्छ अनि यो तपाईँहरूले स्टुडियो गर्नु बहिनी पनि डान्स गर्नुभएको छ यो भिडियोमा है बहिनीको डान्स पनि तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म बहिनीले जति गीत गाउनु भएको छ नि एकदम स्याड गीतहरू छ क्या रुवाउने खालको गीतहरू कति गाएको सिमरन हँसाउने खालको नचाउने खालको खै त गीत भनेर दर्शकहरूले भनेको अवस्थामा अहिले आएको छ छमक छमक तेरी पाउँछु सिमरन भर्जनमा सबैजनाले माया गरिदिनु होला सन्तोष सुनार युट्युब च्यानलमा छ त्यही पुरानो स्टेपमा थोरै परिमार्जित गरेर हामी देखाउनेछौँ यस्तो यस्तो होइन ल रेडी वान टू थ्री एन्ड गो छमक छमक मेरी पाउजु पाउजु ले बोलाया लाई देऊ पीरती तेसैले माया छमक छमक मेरी पाउजु पाउजु ले बोलाया लाई देऊ पीरती तेसैले माया यो गीत सिमरन भर्जनमा आएको छ छमक छमक तेरी पाउँछु एकचोटि फेरि म विनम्र अनुरोध गर्न चाहन्छु सबैले माया गरिदिनु होला हेरिदिनु होला टिकटक बनाइदिनु होला एउटा कुरामा भन्छु ल यो गीत रेकर्डिङ गरिरहँदा कस्तो हँसिलो अनुहार तपाईँको यो गीत रिलिज भएसँगै डर छ हो मनमा भिडियो चल्दैन भन्ने होइन डर भन्दा नि फेरि कस्तो हुँदो रहेछ भने पहिला हामीले जुन काम गर्ने बेलामा चाहिँ एउटा अनुहार किन हतेरो म भन्छु त्यसको रिजन छ त्यसको रिजन यो हो अनि हामीले एकदमै धेरै मेहनत गरेका छ अनि हामी रिलिज गर्नसम्म चाहिँ एकदमै धेरै हार्डवर्क गऱ्यौँ अब रिलिज भइसके पछाडि एक किसिमको के डर हुन्छ भने दर्शक श्रोताहरूले त्यो चिजलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरा हुन्छ किनभने म आफै सर्जक पनि हो अनि प्रिज्मी प्रिन्सा के अरे प्रिज्मी ए प्रिन्सी प्रिन्सी प्रिज्माको हाम्रो एउटा छुट्टै एउटा लेभल छ होइन अब एउटा राइजिङ स्टारमा हाम्रो सिमरन बहिनी आइरहेको छ अनि फेरि चलिसकेको गीतलाई अझै एउटा रिक्रिएट गरेर हामीले अडियन्ससम्म लिएर आउँदाखेरि चाहिँ एकदमै धेरै टफ थियो हाम्रो लागि चाहिँ एउटा त्यसको प्रेसर अनि त्यस पछाडि अलिकति नर्भस किनभने दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ भन्ने चिजहरू हो उहाँहरूले अब हाम्रो प्रिन्सी प्रिज्माले एउटा आफूलाई चाहिँ आफ्नो कला क्षेत्रबाट चाहिँ मलाई जहाँसम्म लाग्दैछ छिटै हामीलाई थाहा पनि हुन्छ होला ग्लोबली लिएर गइसक्नु भएको छ इन्टरनेसनली काम गरिसक्नु भएको छ हाम्रो सिमरन बहिनीको पनि अहिले तपाईँको भारतीय मिडियाहरूले चाहिँ कभरेज गरिराख्नु भएको रहेछ त्यो भनेको हाम्रो लागि चाहिँ एकदमै ठुलो हो हामी यसरी बिस्तारै म्युजिकलाई चाहिँ म्युजिकली चाहिँ हामीले इन्टरनेसनली लिएर जानु एउटा सुरुवात पनि त हो नि होइन दर्शक श्रोताहरूले यो चिजलाई सकारात्मक रूपमा लिनुहोला होइन किनभने हामीले बलिउड गीतहरू सुनिरहेछौँ हलिउड गीतहरू सुनिरहेको छौँ हाम्रो प्रयास पनि यही हो कि उनीहरूले चाहिँ हाम्रो गीतहरू सुनिदिउन् किनभने छमक छमक चाहिँ पहिले पनि पाकिस्तान बङ्गलादेश अनि त्यस पछाडि इन्डिया यो पहिले त्यति धेरै माया दिनुभएको छ त्यो दर्शकहरूले अनि यो चिजलाई यो अहिले जुन यसको सफलता छ उहाँ दर्शकहरू र नेपाली जनताहरूले दिएको माया हो त्यही मायाको अपेक्षा हामी सबैको अनि म धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई अनि शान्त थापा यसको डिरेक्टर अनि मेरो एकदमै मिल्ने साथी राजीव समर जसले यसलाई यो गीतलाई चाहिँ कोरियोग्राफी गर्नुभएको थियो उहाँले एकदमै राम्रो काम गर्नुभएको थियो हुक स्टेप कति धेरै मन पराइदिनु भएको थियो अहिले उहाँले नै अलिकति चेन्जेस ल्याउनु भएको छ यो के हो भने उहाँहरूको छुट्टै प्याटर्न होस् भन्ने चाहनाले गर्दा उहाँले आफ्नो बेस्ट दिनुभएको छ अनि म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू गाइस मलाई यति धेरै सपोर्ट गरिदिनु भयो होइन प्रिन्सिपी प्रिन्सले चाहिँ एकदमै धेरै एकदमै हार्डवर्क गर्नुभएको छ नानीहरूले बहिनीले त्यति धेरै मेहनत गरिदिनु भएको छ प्लस तपाईँलाई पनि धन्यवाद भोजा सर तपाईँले पनि धेरै राम्रो सपोर्ट गर्नुभएको छ अनि दिलासा दाई धेरै धेरै धन्यवाद जुन चिज चाहिँ तपाईँ नभएको भए सायद सम्भव थिएन होला अलिकति समय लाग्थ्यो होला अलग कुरा हो होइन यो दिलासा बस्नेतको निर्माण तयार पारेको गीत हो अनि धन्यवाद सबैजनालाई छुटेका सबैजनालाई धन्यवाद होइन अब थोरै जोड्न चाहेँ उहाँले निकालिहाल्नुभएको कुरा भारतीय मिडियाहरूले पनि यति बेला बहिनीको गीतको प्रशंसा गरेका छन् बहिनीलाई म एयरपोर्टमा छाड्न गएको थिएँ एउटा हिन्दी गीत गाइदिनु न भनेको नेहा कक्करको गीत गाइदिनु भयो सबैले नेहा कक्कर जस्तो भनेर तुलना गरिराख्नु भएको छ ओके एउटा सुपर स्टार गायिकासँग तुलना हुनु त आफैमा पनि राम्रो पछि हो तर म फेरि के भन्न चाहन्छु भने चाहिँ बहिनी अरू जस्तो भनेर भन्दा नि बहिनी जस्तो भनेर सिमरन सिमरनै जस्तो भनेर अगाडि आउनुपर्छ उदाउनुपर्छ र अब यो कुरा उठिसक्यो होइन सबैजनाले होइन नेहा कक्कर भनिरहेको अवस्थामा ओके ल फेरि पनि म सुनाउन चाहन्छु नेहा कक्करको गीत कस्तो गाउनुहुन्छ त साँच्चैकै नेहा कक्कर नै झल्को आउने खालको गीत गाउन सक्नुहुन्छ कि सक्नुहुन्न त ल थोरै सुनाउन है हिन्दी गीत त्यही सुन्ने कि अर्को मिले हो तुम
नसीबों से चुराया है मैंने, किस्मत की लकीरों से मिले हो तुम हमको, बड़े नसीबों से चुराया है मैंने, किस्मत की लकीरों से तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब हो के मिले हो तुम हमको, बड़े नसीबों से चुराया है मैंने, किस्मत के लकीरों से। टाइम छ है, एकदमै मिठो के भन्नुहोस्। अनि अब अन्तिममा है त बहिनी, अब जस्तो तपाईँको भेट भयो प्रिन्सी र प्रिज्मासँग भेट भयो होइन, यो पहिलो भेट है तपाईँ? हजुर, पहिलो भेट। अब सानैदेखि चाहिँ मैले मोबाइल टिकटकहरूमा हेरिरहेको थिएँ दिदीहरूलाई होइन, अनि एकदमै राम्रो लाग्थ्यो, कहिले होला म पनि दिदीहरूसँग भेट हुने भन्ने जस्तो लाग्थ्यो मनमा, तर आज चाहिँ भेट भयो, एकदमै म आफैले आफैलाई भाग्यशाली ठानेको छु। हजुर, अब फेरि अन्तिममा भन्नु त ल, को चाहिँ प्रिन्सी को प्रिज्मा? अन्तिममा के छ तपाईँहरूको भन्नुपर्ने? हाम्रो हुन त हामी यो इन्डस्ट्रीमा आएको हामी 4 वर्ष भइसक्यो, अहिलेसम्म यति धेरै माया दिइरहनु भएछ भइरहेको छ हाम्रो दर्शक श्रोताले। मेन कुरा चाहिँ अब यो गीत हाम्रो लागि अलिक स्पेसल चाहिँ बहिनी, एकदम अब अहिले उदाउँदै गरेको बहिनी होइन, उसँगको यो हाम्रो पहिलो सहकार्य पनि भएको भएर हाम्रो लागि चाहिँ एकदमै स्पेसल छ यो गीत भनौँ है। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। छमक छमक तेरी पाउजु सन्तोष सुना युट्युब च्यानलबाट आइसकेको छ। हामी दुईजनाको बहिनीसँगको पहिलो सहकार्य, सरसँगको त हाम्रो यो दोस्रो तेस्रो धेरै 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 पटकको सहकार्य, एकदम माया गरिदिनुहुन्छ भन्ने आशा छ, माया गरिदिनु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि, किनभने एउटा उदाउँदै गरेको प्रतिभालाई यो साथ यो सपोर्ट गरेको देख्दा एकदम खुसी छु, एकदम आभारी पनि छु म मेरो व्यक्तिगत तर्फबाट, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। के छ सरप्राइज छ तपाईँ त? हरेक अन्तर्वार्तामा एउटा न एउटा सरप्राइज दिइरहनु भएको छ, छुट्टिँदा छुट्टिँदा एउटा सरप्राइज छ अझै पनि छ। ओके बहिनी, एकछिन बहिनी उतातिर जानुहुन्छ है त, ल अलिकति छेकिनु हो कि जस्तो लाग्यो क्या, ल अब चाहिँ उहाँले सरप्राइज दिँदै हुनुहुन्छ, के चाहिँ छ त अब योपालिको सरप्राइज? यसपालि चाहिँ अब यस्तो, हाम्रो भारतीय मिडियाले चाहिँ उहाँलाई कभरेज गरिसके पछाडि चाहिँ, योभन्दा हामीले पहिले पनि एकचोटि डिस्कस गरेका थियौँ, बहिनीलाई थाहा छैन, फेरि बहिनीको सक्रियता पनि जरुरी छ होइन, यो चाहिँ मेरो एउटा मैले बनाइ पनि सकेको छु, लेखि पनि सकेको छु, हिन्दी र नेपाली गीत छ जुन सुदूरपश्चिमको टोन छ, हामी विशेष गरी सुदूरपश्चिमको चाहिँ बझाङ र अछामलाई जोडेको ओडहरू र हिन्दी मिक्स भएको गीत छ, सिमरन बहिनीको सोलो गीत हो, अनि हामी बहिनीको चाहिँ उसको पढाइलाई उसको स्टडीलाई चाहिँ इफेक्ट नपर्ने गरी एउटा समय अनुकूल वातावरण मिलाएर चाहिँ हामी छाने रेकर्डिङ गर्छौँ यो बहिनीको लागि चाहिँ। बहिनीको लागि त खुसीको खबर होइन त यो, बहिनीलाई चाहिँ अब भोलि उसको राम्रो छ नि त फ्युचर, अब अलिकति हाम्रो सानो इफोर्टले भोलि बहिनीको एउटा नयाँ बाटो इन्टरनेसनली एउटा खुल्न सक्छ भन्ने हाम्रो सबैको अपेक्षा पनि हो। यति धेरै माया गरिदिनु भएको छ, यो चिजले बहिनीलाई चाहिँ अझै सकारात्मक रूपमा चाहिँ अझै धेरै माया र सहानुभूति मिल्नेछ भन्ने अपेक्षा गर्छु म। बहिनी के भन्ने? थ्याङ्क यू सो मच, फेरि पनि अब यति राम्रो सरप्राइज दिनुभएको छ होइन, अब दिनको दिन सरप्राइज मात्रै दिनुभएको छ हो, म एउटा गीत गर्दाखेरि चाहिँ अनि छमक छमक चाहिँ पछि सरप्राइज भएको थियो होइन, बहिनीको भोकल यो आँखाको काजल बन्नु भन्ने गीतको हामी रेकर्डिङमा थियौँ, अनि इन्स्टेन्टली मैले त्यो डिसिजन लिएको थिएँ, अनि जुन त्यही नै हो, किनभने यो चाहिँ सिमरन बहिनीले डिजर्भ पनि गर्नुहुन्छ त्यस कारणले। हस् हुन्छ, हामी यहाँबाट बिदा हुन्छौँ है, छुट्यौँ है, बाई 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 बाई।